यति बेला सरकारले प्राथमिकतामा दिनुपर्ने अब शिक्षा स्वास्थ्यका कुरा त भएन नै खासगरी नेपाली उत्पादनमा विशेष बजेट जान पर्छ भौतिक निर्माणका चीजहरू भन्दा पनि उत्पादनका क्षेत्रमा विशेष बजेटको प्याकेज लाने होइन भने हामी चाहिँ पराधीन त छँदै थियौँ अर्थतन्त्रमा एकदमै अब हामी हाम्रो नियमित चाहिँ राज्य सञ्चालन गर्ने सन्दर्भमा पनि सङ्कटका कैयौँ त्यस्ता खालका चाहिँ छिडहरू देखा पर्दछन्। कृषि क्षेत्रमा पहिलो प्राथमिकता उत्पादनमा दिने र उत्पादन गर्न मात्र लगाएर पुग्दैन, उत्पादित वस्तुहरूको बजारीकरण गर्ने दायित्व पनि राज्यले लिनुपर्छ। शिक्षा यस्तो चिज हो जसले विश्व बदल्न सक्छ है, हामी त विश्व बदल्नु त बिस्तारै पहिला नेपालबाट सुरु गर्नु पऱ्यो, शिक्षामा चाहिँ लगानी गर्नु पऱ्यो, त्यसपछि हाम्रो शिक्षा पछि हजुरको सिप पनि सिकाउनु पर्छ है। अब शिक्षा र रोजगारी पनि पर्नुपर्छ, हाम्रो धेरैजना मानिसहरू बेरोजगारी हुनुभयो, त्यही भएर शिक्षामा अलिकति प्राथमिकता गरेर रोजगारी पनि नेपालमै सिर्जना भयो भने त्यहाँ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यसै स्वास्थ्य शिक्षा पनि जानु पऱ्यो, त्यो राख्नु पऱ्यो, त्यसपछि हामी हाम्रो देशमा उत्पादन के छ त्यसमा कृषि सम्बन्धीमा धेरै जोड दिनु पऱ्यो, त्यस्तै खेती बोट बिरुवा मललाई होइन आत्मनिर्भर गराउन सरकारले केही ध्यान दिनु पऱ्यो। स्वास्थ्य शिक्षा होइन, जस्तो अब हामी अब विदेशिनु परिरहेको छ नेपालीहरू, यो विदेशिनु चाहिँ अलिक दुःखको कुरा हो होइन, यो रोकिनुपर्छ। बरु सरकारले यहीँनिर चाहिँ होइन अलिकति रोजगारलाई पनि प्राथमिकतामा राखेर चाहिँ होइन यहाँको जति पनि अब हामी अब निम्न वर्गको मान्छेहरू छौँ तिनीहरूलाई चाहिँ रोजगारको लागि चाहिँ सरकारले पहल गरोस्, रोजगारमा अलिकति बजेट अलिक बढी नै छुट्याओस् भन्न चाहन्छु।